Namaste. Topic is very clear. Translate into English. English में translate करने कुरा छ म तपाईलाई कहिले निराश पार्ने छैन। तपाई यो बढी जब सर्च गरिराखेको बेला इन्टरभ्यु तिर बोल्नुहुन्छ। म तपाईलाई कहिले निराश पार्ने छैन। I will never let you down. I will never let you down. Okay? म इमानदार भएर काम गर्ने छु। I will work honestly. I will work honestly. अब पूर्ण इमानदार भन्नुभयो भने quite honestly. I will work quite honestly. एकदमै इमानदार भएर। Now let's see next one. म कम्पनीको प्रगतिमा साथ दिनेछु। I will support the progress of the company. Okay? I'll support the progress of the company. म मेरो अनुभव र सिपको प्रयोग गर्नेछु। I will use my experience and skills. Skills मा यहाँ S पनि छ है। Okay. Next. म सहकर्मीहरूसँग राम्रो समझदारी राख्ने छु। मेन्टेन गर्नु भनिन्छ। I will maintain a good understanding with colleagues. Colleagues भनेको co-workers भनेको हो। सँगै काम गर्नेलाई सहकर्मी, colleagues अथवा co-workers पनि भनिन्छ। म कम्पनीको हित विपरीत लाग्ने छैन। I will not act against the interest of the company. Okay? अब यसपछि एउटा लामो पनि छ यहाँ। कहिलेकाहीँ तपाईले काम त गर्नुभएको हुन्छ, एक्सपिरियन्स लेटर तपाईसँग हुँदैन, हैन? मैले धेरै कामहरू गरेको छु, तर मसँग अनुभवको लेटर छैन। म अंग्रेजी, हिन्दी र मेरो मातृभाषा नेपाली बोल्न सक्छु। म ज्यादै इमानदार र मेहनती छु। यदि हजुरले मौका दिनुभयो भने म राम्ररी मेरो ड्युटी गर्न सक्छु। म काम प्रति सकारात्मक भावना राख्छु। म तपाईलाई कहिल्यै निराश पार्ने छैन। I have done many jobs, but I don't have any experience later. I can speak English, Hindi, and my mother tongue Nepali. I'm very honest and hard-working. If you give me a chance, I can do my duty well. Well भनेको राम्ररी। I have a positive attitude towards work. I'll never let you down. यसरी हामीले यो लेसनको एन्ड हुन्छ। यहाँ छोटो लेसन छ भनेर हुन्न, तपाईलाई यो एकदमै उपयोगी छ। त्यसकारण रिपिट गर्नुहोस्, पज गर्नुहोस् र सार्नुहोस्। अर्काको भाषा हो, सिकेरै जानिन्छ। त्यसकारण यसो भन्दा यसो गर्ने हो भन्ने तपाईले एउटा कन्सेप्ट बनाइराख्नु भयो भने हरेक ठाउँमा बोल्दा तपाईलाई अवश्य पनि काम लाग्नेछ। Good luck. Thanks for watching it. See you next time.